खुट्टाले लेखेरै साहित्यिक क्षेत्रमा स्थापित नाम हो झमक कुमारी। शारीरिक रूपमा अशक्त भए पनि आफ्नो अस्वाभाविक क्षमताकै कारण चर्चित छिन् झमक कुमारी। यस्तै अर्का झमक कुमारीका नामले चर्चामा आएका छन् गुल्मीका ऋषिराम कडेल। उमेरले उनी 13 वर्षका भए, कक्षा 5 पढ्छन्। जन्मजात उनका दुवै हात चल्दैनन्। खुट्टाको औँलाहरूको सहायताले उनले अरू विद्यार्थीहरूभन्दा अझ छिटो र शुद्ध लेख्न सक्छन्। विद्यालयमा उनी अब्बल विद्यार्थीमा पढ्दछन्। गुल्मीको श्रृङ्गा माध्यमिक विद्यालय छत्रकोटमा अध्ययनरत छन् ऋषिराम। स्थानीय लक्ष्मण कणेलका एकमात्र सन्तान हुन् उनी। एकमात्र सन्तान जन्मजात अपाङ्ग भएकोमा न बाबुलाई खिन्नता छ न छोरालाई। सपाङ्ग भएर मात्र मानिसहरू सक्षम हुन्छन् भन्नेहरूलाई उनको क्षमताले चुनौती दिएको छ। उनका पिता भन्छन्, ऊ जन्मेको 2 वर्षसम्म अदुवाको चाक्ला झैँ हात खुट्टा एकै ठाउँमा डल्लो परेको थियो। हात खुट्टा छुट्याउन गाह्रो भएपछि त्यही छोरो बोकेर उनी बनेपाको अस्पताल पुगे। अस्पतालमा डाक्टरहरूले छोराको हात खुट्टा सोझो त बनाइदिए, तर हात भने चलेन। अहिले यत्तिको भएकोमा उनलाई हर्ष र उसको सक्षमताप्रति गर्व छ। खाना खुवाउन र दिसा पिसाब गराउन मात्रै उनलाई समस्या पर्छ। घर्सेर हिँडे पनि आफ्नो सबै काम उनी आफै गर्छन्। बाबु आमालाई उनीप्रति पूर्ण विश्वास र भरोसा छ। ऋषिरामले धेरै पढेपछि उनीहरूलाई बुढेसकालमा पाल्नेछ। सपाङ्ग सन्तानको अभाव बाबु आमाले महसुस गर्नु परेको छैन। ऋषिरामको स्याहार सुसार अनि उसको भविष्यको लागि भन्दै दोस्रो सन्तानको रहर गरेनन् उनका बाबुआमाले। ऋषिरामका बाबुआमा सामान्य किसान हुन्, तर पनि छोरालाई जतिसम्म सक्छ त्यति नै पढाउने रहर छ उनीहरूमा। यो पहिलो छोरा हो मेरो, सन्तान भनेको उनी एउटा हुन्, एकमात्र सन्तान, अरू छैनन्, छोरी पनि छैन। एउटा सन्तान यस्तो भइदिएको प्रति तपाईँलाई कतै दुःख लाग्दो लाग्ने अवस्था? दुःख लागेको छैन। बाबु प्रतिभाशाली छन्, के गर्छन् यिनले अरू? उसलाई एउटा समस्या त के छ भन्दाखेरि, उसलाई खाना खुवाउने अनि दिसा पिसा मात्रै समस्या हो, अरू समस्या उसलाई केही पनि छैन। काम मजाले गर्छन्, मजाले काम गर्छ, हिँड्ने डुल्ने अब वरिपरि उसले गर्नुपर्ने काम केहीमा ऊ कमी छैन। यिनी घर्सिन्छन् कि घर्सेर हिँड्छन्? घर्सेर हिँड्छन्। घर्सेर हिँडेर पनि के काम गर्छन्? काम गर्ने कुरामा त अब घरैसी काम गर्नु त उसलाई पर्ने कुरा भएन, तर आफूलाई गर्नुपर्ने काम ऊ केहीमा पनि रोकिन्न। यिनी अपाङ्ग भए पनि तपाईँको लाई उनको प्रतिभा क्षमताप्रति गर्व छ? गर्व छ एकदम। मैले उसलाई गर्नुपर्ने ऊ पहिला कस्तो थियो भन्ने कुरा मैले केही दर्शाउन चाहन्छु। ऊ सुरुमा एकदम अदुवाको चाका जस्तो थियो, होइन? उसलाई मैले बनेपा लगेर 2 वर्ष उसलाई उपचारको लागि राखेँ। उसका खुट्टाहरू यो माथिसम्म चाहिँ नबरो त्यसको अभिसरण भएको छ दुवै खुट्टा, र ऊ उसका खुट्टा दुइटै फर्केका थिए, र हात पनि चाहिँ नबरो अझै यसभन्दा नाजुक थियो। ऊ अदुवाको चाका जस्तो थियो। मैले 2 वर्ष उसलाई हस्पिटलमा राखेर र त्यसलाई बनाउन पर्ने जति उसलाई मैले बनाएँ, उसका खुट्टाहरू घुमेका थिए, अलि ठाउँमा छन्, उसलाई लेख्नको लागि उसलाई समस्या छैन, मैले हात जतिको चलाउँछु उसले मैले मेरो हातभन्दा उसको खुट्टा बढी चल्छ। त्यसले गर्दाखेरि उसलाई बनाउनु पर्ने मैले बनाएँ। म एकदम सन्तुष्ट पुरा छु कि ऊ छोरो चाहिँ नभए त्यस्तो भयो भन्ने मलाई उत्साह छ। ऋषिरामकी शिक्षिका भगवती श्रेष्ठ भन्छन्, उनको पढाइ अरू विद्यार्थीहरूको भन्दा राम्रो छ। उनले अरू साथीहरू सरह लेखाइ पढाइ गर्छन्। तपाईँ कक्षा टिचर हो के अरे? यहाँको शुभ नाम हजुर? यिनको पढ्ने क्षमता कतिको पाउनुहुन्छ तपाईँले? राम्रो छ क्षमता। त्यस्तै कक्षा शिक्षक मित्र प्रसाद कणेल भन्छन्, अरूभन्दा ऊ बढी चलाक छ। कक्षामा दिएको कार्य अरूभन्दा छिटो गर्न सक्छन् ऋषिराम। तपाईँ कक्षा टिचर, यो कक्षा क्लास टिचर हो, कस्तो छ यिनको क्षमता पढ्ने अतिरिक्त क्रियाकलाप? मैले अब अरू विद्यार्थीहरूको भन्दा पनि अझै एक्टिभिटी सम्पूर्ण कुराहरू हेर्दाखेरि अझै राम्रो लाग्छ, र त्यही अनुसार हामीले पढाउने क्रममा पनि
अब उसको उसलाई हेरेर बढी मात्रामा फोकस गर्नुपर्ने फोकस गरेर पनि पढाउनु पर्ने यस्तो लेखेर कति कति छिटो बुझाउँ अरूले भन्दा छिटो बुझाउँछन् के गर्छन् अहिले अब लेख्ने पढ्ने भन्ने कष्टभन्दा उसलाई पढाएको कुराहरू एकपटक भनेपछि उसलाई पुग्छ एकपटक कुनै पनि हाम्रो म म्याथ टिचर हो र एकपटक मैले म्याथ ब्ल्याक बोर्डमा गरिदिएँ भने र अरू विद्यार्थीहरूले भन्दा उसले छिटो टिचेर मैले गरेको कुराहरू फेरि अर्को फलो गरेर उसले गरेर बुझेछ अरूलाई घोकाउनु पर्छ तर ऋषिरामलाई एकचोटि पढाएपछि याद गर्ने अर्की शिक्षिका सुनिता परियार बताउँछिन् विषयवस्तु दिएर लेख्न लगायो भने अरूले भन्दा उनले छिटो बुझाउँछन् अक्षर पनि अरूले भन्दा छिटो र शुद्ध लेख्न सक्छन् साथै उनी चित्रकलामा पनि अन्य विद्यार्थीभन्दा अगाडि छन् चित्रमा एकदम राम्रो छ यो बाबुको साइन्स सोसल टिचर हो सोसलसँगै क्रिएटिभ आर्ट्स पनि क्रिएटिभ आर्ट्समा उसको एकदमै राम्रो छ चित्रकला चित्रकला विधामा भविष्यमा उनले दखल राख्न सक्ने शिक्षकहरूको विश्वास छ निकै राम्रो चित्रहरू कोर्ने उनी प्रधानमन्त्री केपी शर्मा ओली लगायतको क्यारिकेचर पनि निकै राम्रोसँग गर्छन् प्रधानाध्यापक विकास चन्द्र खरेल भन्छन् अपाङ्गता भएर पनि सपाङ्ग विद्यार्थीभन्दा उनी उत्कृष्ट छन् झमकुमारी जसरी चर्चित छन् उनी जस्तै प्रतिभावान छात्र हुन् एउटा खुट्टाले मात्रै उनले लेख्छन् है अब अर्को उनको हात चाहिँ राम्रोसँग चल्दैन अब खुट्टा त्यो पैतलाभन्दा माथिको खुट्टा चल्दैन तर खुट्टाको औँला चल्ने भएको कारणले उनले लेख्न पढ्न सक्छन् झमकुमारी बोल्न सक्नु नै थिएन उहाँले सबै कुरा लेखेर व्यक्त गर्नुहुन्थ्यो भने ऋषिराम कणेल जुन हाम्रो अहिले कक्षा पाँचमा पढिराखेका छन् तिनी बोल्न सक्छन् दोहोरो चाहिँ संवाद राख्न सक्छन् तर उनले लेख्नुपर्ने कुरा चाहिँ खुट्टाबाट लेख्ने गर्छन् उनलाई गाउँपालिकाले पनि प्रोत्साहित गर्दै आएको छ ऋषिराम भन्छन् मलाई अपाङ्गता भएकोमा हीनता बोध छैन अरूभन्दा पढाइमा कम पनि छैन भविष्यमा के बन्ने र कतिसम्म पढ्ने भन्ने नसोचेका ऋषिराम भविष्य कस्तो बन्छ त्यो भविष्यकै हातमा छाडिदिएका छन् पढ्नमा अरू साथीहरूभन्दा तिमी कमजोर त छैनौ साथीहरूले हेरेको दृष्टिले त हेर्नुहुन्न तिमीलाई तिमीलाई यस्तो भएकोमा हिन्ता बोध छ कि छैन अलिकति आफू कमजोर भए निराश जस्तो लाग्छ नि लाग्दैन के लाग्छ जीवनमा के हो क्षमता नै सबैभन्दा ठुलो सपाङ्गता हो के हो भन न अब अहिले मैले अबसम्म गर्न सकेको काम त गरेछु अब पछि गएर केही गर्ने कुराहरूलाई त अब अहिले त राम्रै पढ्ने हो पछि गएपछि अब जे भनिन्छ त्यो त अब हेरौँ हेरौँला पछि गएपछि के आफूलाई ठिक लाग्छ अब के भन्न सकिन्छ के गर्दा मैले अलि राम्रो गर्न सक्छु त्यही भन्छु के अरे अहिलेसम्म त सब ठिक छ सबै राम्रो माया गर्नुहुन्छ अनि तिमीले झमक कुमारीका बारेमा सुनेका छौ तिमी जस्तै गरेर लेख्ने बारेमा सुनेका छौ उहाँले साहित्य क्षेत्रमा हात हाल्नु भएको छ तिमीले कुन क्षेत्रमा कलम चलाउला भन्ने लाग्छ अझसम्म त खै त्यस्तो छैन भविष्यमा कतिसम्म पढ्ने र के भन्ने सपना बोकेका छौ लक्ष्य लिएका छौ अब जति सक्दो त धेरै छ पढ्ने पढेपछि केही बनिन्छ कि भन्ने आशा त छ अब त्यही पनि हेरौँ पढाइमा अरू साथीहरूभन्दा म कमजोर फिलिङ चाहिँ अहिले कहिले गरेका छैनौ सरसफाइको हकमा मम्मी बुवाले गर्नुहुन्छ कि गर्नुहुन्छ आफूलाई साथीहरूले हेरेको दृष्टिले कहिले पनि नहेरेको र सबैबाट माया र उत्साह पाएको उनी बताउँछन् उनलाई विद्यालयमा सबैले गुल्मीको झमकुमारी भनेर चिन्छन् यसमा उनलाई गर्व महसुस हुन्छ भोलिका दिनमा कुनै न कुनै क्षेत्रमा झमकुमारी जस्तै सक्षम र चर्चित बन्ने इच्छा छ उनको छोरा भविष्यमा सफल व्यक्ति बन्नेमा उनको बाबुआमाको पनि उत्तिकै विश्वास छ